नेपालको सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेर देशलाई ठुलो सङ्कटबाट बचाएको छ, संविधानलाई बचाएको छ र चाहिँ नि लोकतान्त्रिक प्रणालीलाई, संसदीय प्रणालीलाई बचाएको छ। अब यसमा हामीले सन्तोष मानेका छौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा, अब प्रक्रिया, संसदीय प्रक्रिया केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली काङ्ग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन, होइन? अहिले गर्ने कुरा केही छैन। त्यसकारण पहिले प्रक्रिया अगाडि बढोस्, कसरी आउँछ त्यही अनुसार चाहिँ नि हामीले, हाम्रो पार्टीले ऐन मौकामा सल्लाह गरेर काम गर्छ। भनेको हिजो जुन प्रचण्डको प्रस्तावको कुरा आयो नि, होइन, अब त्यो प्रस्तावको अहिले प्रसङ्गै आइसकेको छैन। अहिले त प्रक्रियामा आओस् न, संसदीय प्रणालीको प्रक्रिया छ नि, त्यो प्रक्रिया अगाडि बढेपछि मात्रै काङ्ग्रेसले चाहिँ नि केही कुरा केही गर्ने केही भन्ने हुन्छ। या छोरो नजन्मी कन्ननी बाट्ने त्यति कुरा त गर्नु भएन नि, होइन? कुरा त्यति जस्तो अहिले त्यो प्रस्तावहरू अहिले कहीँ पनि आएको छैन हाम्रो लागि सुन्ने। मुख्य कुरा अहिले हामी त्यसलाई प्रस्तावकै मान्दैनौँ। प्रस्ताव कुन प्रस्ताव के चाहिँ प्रस्ताव? संसदीय प्रक्रियामा आउनु पर्यो। अहिले जस्तो मेन कुरा जुन प्रधानमन्त्री राजीनामा दिनुपर्ने कुरा उठेको छ, अविश्वासको प्रस्ताव उठेको छ नदिँदाको अवस्थामा। राजीनामाको कुरा त सभापतिले नै बोल्नुभएको छ, मैले पनि बोलीले बोलेको छ नि, त्यो नैतिकताको कुरा हो, होइन? बाध्यताको कुरा, नैतिकताको कुरा त हो, बाध्यताको कुरा त होइन, होइन? नैतिकताको, नैतिकताले हो भनेदेखि त्यही भङ्ग गरेको संसदमा कसरी जानुहुन्छ, के मुखले जानुहुन्छ, त्यो कुरा त आइहाल्छ नि। अविश्वासको प्रस्तावमा तपाईँहरू मतदान गर्ने सम्भावना रहन्छ होइन? पहिले त त्यो कुरा आएकै छैन, आएपछि हेरौँला नि।